यहाँ जति सके इन्स्टल थियो नि अस्ति नै महोत्सव सकेपछि यहीँ हो लकडाउनले गर्दा खोल्दाखेरि राख्दाखेरि यताउता गर्दाखेरि त्यही भेटिहाल्यो लकडाउन छैन रासन त्यही हो छैन रासन त खानापिना खानापिना पानी छैन भनेपछि दोकानबाट त्यो रासन चाहिँ ल्याउने यहीँ पकाउने लकडाउनले गर्दा कुन चाहिँ हो तपाईँको यो कम्पनी कुन हो यो कम्पनी तपाईँको राजधानी राजधानी के पुरा राजधानीको हिमाल हजुर राजधानी भन्नु कान कहाँ जान होइन नाम बताबाट राजधानी राजधानी फन टिम त्यस्तो केही होइन अनि कतिजना बाह्रजना हो तपाईँ कता हो तपाईँको घर चाहिँ पश्चिम कता अँ सुर्खेततिर कोही भारतको होइन भारतको कतिजना हुनुहुन्छ दसजना दुईजना पश्चिमको अनि यो लाएको आयोजकले तपाईँहरूलाई पैसा दिइसक्यो नि अनि होइन यो ऊ त महोत्सव त कति पछि अस्ति भर्खर मात्रै 11 दिन भएको त खोल्दाखेरि राख्दाखेरि यताउता गर्दाखेरि त्यही भेटिहाल्यो माघ 24 गते सकेको है तर फटाफट खोलेको भए त नभेट्थ्यो नि कहाँ फटाफट खोल्नु यस्तो सामान छ फलामको सामान अर्को ठाउँ कहाँ भ्याउनलाई टार्गेट थियो होला अर्को ठाउँ पनि थियो छ त त्यो क्यान्सल कहाँ लान जानेवाला थियो लानमा चाहिँ कहिले थियो लान चाहिँ 6-7 गते थियो अनि भनेपछि यो उताको सेड्युल मिलाउनको लागि अनि यहाँ बिस्तारै खोल्दै गर्दाखेरि चाहिँ लकडाउन भयो त्यहाँदेखि अर्कै गर्थ्यो के आफ्नो नाम के हो मेरो नाम महेश के हो अनि अहिले के छ कसरी अब यहाँ आफै पकाएर खाइरहेको रासनहरूको के छ अवस्था रासन छैन रासन त्यही हो छैन रासन त खानापिनाको खानापिना पानी छैन बाथरुम छैन खाना त छ कि तर बहुत बहुत दिक्कत समस्या धेरै छ अनि केयर कम्पनीको मालिक होला नि त के भन्नुहुन्छ मालिक त दिल्ली हो दिल्ली हो ब्याङ्क ब्यालेन्स खाता है नि मालिक चाहिँ यहाँ छैन मालिक मालिक चाहिँ दिल्लीमै हो अनि अनि के अरे मेला आयोजकले पनि त दिएला नि त आयोजकले पैसा दियो होला त्यो बाहेक अरू के पछि फर्केर आएर केही भनेको छैन उद्योग वाणीसँगले त्यो आउन पाएको छैन होइन भन्नाले यहाँ जसले मेला त लगायो नि धरानको त्यो सम्बन्धित व्यक्तिहरू चाहिँ पछि अब तपाईँहरू यहाँ अड्क्यो भनेर केही उनीहरूले भनेको छैन भनेको छ खानाको जुगाड कसरी गर्दै हुनुहुन्छ खाना यही हो बिहान 2 साक लिएर आउने बेलुका 2 साक लिएर आउने खाने कहाँबाट ल्याउनुहुन्छ दोकानबाट कि अथवा कसैको सहयोगमा कि दोकानबाट के त्यसको खर्च चाहिँ कसरी टार्दै हुनुहुन्छ कहाँबाट तपाईँहरू ल्याउँदै हुनुहुन्छ त्यही अस्ति उठेकै पैसा हो कि अथवा उता आए मालिकले पठाएको हो कि पठाएको त के भन्नु यो हल्का फुल्का उधारो ल्याउने होइन यहाँ अनि भाँडाकुँडा पनि देखिरहेको छु पकाउनुहुन्छ आफै पनि भनेपछि दोकानबाट त्यो रासन चाहिँ ल्याउने यहीँ पकाउने अनि उता दिल्लीमा हुनुहुन्छ मालिक भने दिल्लीबाट मालिकले चाहिँ के भन्नुभएको छ तपाईँहरूलाई अब उधारो ल्याउँदै खानु पछि हामी त्यसको भरपाई गर्छौँ भनेको छ अथवा केही भनेको छैन भनेपछि बसाइ ठिकै छ अहिले यहाँ Make sure to like the video, subscribe to the channel and turn on the notification bell so you never miss an update.